आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश विरेन्द्रनगर सुर्खेतले खुलाएको चौथो तहको विभिन्न सेवा समूहको अप्राविधिक र प्राविधिक पदहरूको बारेमा खुलाइएको जब भ्याकेन्सीको सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। यसमा चाहिँ तपाईँले सहिलैसँग अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुनेछ। यो सूचना चाहिँ हाम्रो 9 महिना 26 गतेका दिन प्रकाशित भएको हो। अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिले त म तपाईँहरूलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु, त्यसपछि यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु। एक नम्बरमा चाहिँ हाम्रो अप्राविधिकतर्फ भन्ने रहेको छ, विज्ञापन नम्बर तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। अब यहाँ सहायकको लागि खुल्लातर्फबाट 37 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र सहलेखापालको लागि खुल्लातर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी महिलाको लागि सहायक 5 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी आदिवासी जनजाति 9 जनाको सङ्ख्यामा, मधेसी 12 जनाको सङ्ख्यामा र दलितको लागि 6 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको परीक्षा मिति चाहिँ 2080 साल 1 महिना 9 गते बिहानको 7 बजे हुनेछ र दोस्रो चरणको लिखित परीक्षाको मिति चाहिँ प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा प्रकाशित गरिनेछ भनेर भनेको छ। अर्को पद चाहिँ हाम्रो प्राविधिकतर्फ भन्ने रहेको छ, विज्ञापन नम्बर तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। यसको लागि खुल्लातर्फबाट समबिनीको लागि विविधको तर्फबाट 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी महिलाको लागि 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षाको मिति र समय 2080 1 महिना 16 गते बिहानको 7 बजे हुनेछ र दोस्रो चरणको लिखित परीक्षाको मिति चाहिँ प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा तय गरिनेछ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो असिस्टेन्ट सब इन्जिनियरको लागि खुल्लातर्फबाट 40 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। महिलाको लागि 3 जनाको सङ्ख्यामा, आदिवासी जनजातिको लागि 6 जनाको सङ्ख्यामा, मधेसीको लागि 12 जनाको सङ्ख्यामा र दलितको लागि 7 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको परीक्षा चाहिँ 2080 1 महिना 23 गते दिनको 2 बजे हुनेछ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो खापा सटेको लागि खुल्लातर्फ 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसीको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र तपाईँको परीक्षा चाहिँ 2080 1 महिना 26 गते बिहानको 7 बजे हुनेछ भनेर भनिएको छ। त्यस्तै गरी अमिनको लागि खुल्लातर्फबाट 1 जना, महिला 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। परीक्षा चाहिँ 2080 1 महिना 28 गते बिहानको 7 बजे हुनेछ। त्यस्तै गरी नाप्रासको लागि खुल्लातर्फबाट कृषि माटो विज्ञानको लागि 1 जना, कृषि बाली संरक्षणको लागि 2 जना, कृषि बागवानीको लागि 2 जना, कृषि प्रसारको लागि 1 जना र कृषिको लागि 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी महिलाको लागि चाहिँ कृषि माटो विज्ञानबाट 1 जना, कृषि बाली संरक्षणबाट 1 जना, कृषि बागवानीको तर्फबाट 1 जना, कृषि प्रसारको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको परीक्षा चाहिँ 2080 साल 1 महिना 30 गते दिनको 2 बजे हुनेछ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो नाप स्वाप्रा भन्ने रहेको छ। यसको लागि चाहिँ अब यहाँ खुल्लातर्फबाट कृषि भेटनरीको लागि 12 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी कृषि लापो डेडीको लागि 7 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी महिलाको लागि यहाँ कृषि भेटनरीबाट 4 जना, कृषि लापो डेडीको लागि 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा चाहिँ 2080 2 महिना 6 गते दिनको 2 बजे हुनेछ। त्यस्तै गरी सहायक कम्प्युटर अपरेटरको लागि विविधको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा चाहिँ हजुरको 2 महिना 8 गते बिहानको 7 बजे हुनेछ। त्यस्तै गरी ग्यालरी गार्डको लागि खुल्लातर्फबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। तपाईँको परीक्षा 2 महिना 10 गते बिहानको 7 बजे हुनेछ। त्यस्तै गरी अनामीको लागि खुल्लातर्फबाट 17 जना, महिला 10 जना, आदिवासी जनजाति 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। परीक्षा चाहिँ 2 महिना 13 गते दिनको 2 बजे हुनेछ। त्यस्तै गरी अहेबोको लागि खुल्लातर्फ 13 जना, त्यस्तै गरी महिला 6 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। तपाईँको परीक्षा चाहिँ 2 महिना 20 गते दिनको 2 बजे हुनेछ। त्यस्तै गरी वैद्यको लागि खुल्लातर्फ 2 जना, आदिवासी जनजाति 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। परीक्षा 2 महिना 22 गते बिहान 7 बजे हुनेछ। र ल्याब असिस्टेन्टको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा 2 महिना 24 गते बिहानको 7 बजे हुनेछ। परीक्षाको किसिममा चाहिँ तपाईँको लिखित परीक्षा, कम्प्युटरसिप परीक्षण, प्रयोगत्मक परीक्षा र अन्तर्वार्ता हुनेछ। सम्बन्धित पाठ्यक्रममा उल्लेख भए बमोजिम तपाईँको परीक्षा हुनेछ। परीक्षा केन्द्र चाहिँ विरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुनेछ। प्रत्येक विज्ञापनको लागि तपाईँले दरखास्त दस्तुर चाहिँ 400 रुपियाँ बुझाउनु पर्ने हुन्छ। समावेशी समूह थप गर्न परेमा तपाईँले समावेशी समूह थप गरे बापत थप ₹200 दस्तुर बुझाउन पर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान लेखिएको छ, यो चाहिँ म तपाईँहरूलाई अनलाइन फारम भर्दाखेरि सिकाउनेछु। दस्तुर बुझाउने अवधि लेखिएको छ, तपाईँले 10 महिना 16 गते कार्यालय समयसम्म सिङ्गल दस्तुरमा
डुब्बा दस्तुर तिरेर 10 महिना 23 गते सम्म कार्यालय समय सम्म तपाईले दस्तुर बुझाउन सक्नुहुनेछ। दरखास्तको माध्यम चाहिँ तपाईले अनलाइनबाट दरखास्त पेश गर्न पर्ने हुन्छ र हामीले अनलाइनबाट कसरी दरखास्त पेश गर्ने भनेर म तपाईहरुलाई यो सूचनाको बारेमा जानकारी दिइसकेपछि सिकाउने छु। अब यहाँ अपलोड गर्नुपर्ने कागजातहरु भनिएको छ। तपाईले आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति, काउन्सिल प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा टोकिएका कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीको टोकिएको स्थानमा पीडीएफ अथवा जेपीजी फाइलमा अपलोड गर्न पर्नेछ। यी सम्पूर्ण कुराहरू म तपाईहरुलाई भिडियोमा सिकाउने छु। दरखास्त दिने अन्तिम मिति चाहिँ 10 महिना 16 गते सम्म सिंगल दस्तुरमा र दोब्बर दस्तुरतिर 10 महिना 23 गते सम्म तपाईले दरखास्त दिन सक्नुहुनेछ। अब तपाईको उमेरको कुरा गर्दाखेरि 10 महिना 16 गते सम्म तपाईको उमेर 18 वर्ष पूरा भई 35 वर्ष नागरिक हुनुपर्नेछ। महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। स्वास्थ्य सेवाको हकमा चाहिँ 45 वर्ष ननागेको हुनुपर्नेछ। बहालवाला स्थायी निजामती सेवाका कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति र स्थान चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। तलब सुविधा तपाईले प्रदेश सरकारको नियम अनुसार पाउनुहुनेछ। अब चाहिँ म तपाईहरुलाई थप कुराको जानकारी दिन गइरहेको छु। आवश्यक न्यूनतम योग्यता भनिएको छ। तपाईले सहायक सहलेखापाल प्रशासन सामान्य प्रशासन लेखाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी अथवा एससी वा स्वतन्त्र उत्तीर्ण गरेको हुनुपर्नेछ। असिस्टेन्ट सब इन्जिनियर इन्जिनियरिङ सिभिल जनरलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एससी वा स्वतन्त्र उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी एससी कोर्स उत्तीर्ण गरेको वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङ तर्फको प्राविधिक तथा व्यावसायिक विषयली एसएलसी एसई वा स्वतन्त्र उत्तीर्ण गरेको हुनुपर्नेछ। खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियरिङ सिभिल स्यानिटरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई वा स्वतन्त्र उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङ तर्फको प्राविधिक तथा व्यावसायिक विषयली एसएलसी वा एससी वा स्वतन्त्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अमिन इन्जिनियरिङ सर्वेको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई वा स्वतन्त्र उत्तीर्ण गरी सर्वे वा जियोमेटिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम गरेको हुनुपर्दछ। नायब प्राविधिक सहायक कृषि माटो विज्ञान बागवानी बाली संरक्षण कृषि पसालको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषयली टिएसएलसी एसई उत्तीर्ण गरेको हुनुपर्दछ। नायक पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए विषयली टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी नायक पशु सेवा प्राविधिक कृषि लाभ पुर्याउनेको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए तालिम प्राप्त वा कृषि विषयली टिएसएलसी अथवा एसई उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक महिला विकास निरीक्षकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा स्वतन्त्र उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक कम्प्युटर अपरेटर विविधको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयली एसएलसी एसई वा स्वतन्त्र उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई वा स्वतन्त्र उत्तीर्ण गरी रजिस्ट्रार संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई वा स्वतन्त्र उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालय बाट सेमी स्किल मेन पावरको सञ्चालित 3 महिने कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ। ग्यालेरी गार्ड शिक्षा पूर्वाधारको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट इतिहास र संस्कृति मूल विषयली प्रमाणपत्र वा स्वतन्त्र उत्तीर्ण गरेको हुनुपर्नेछ। वैद्य स्वास्थ्य आयुर्वेदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई वा स्वतन्त्र उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। अहेबको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा सिएमए उत्तीर्ण गरेको हुनुपर्नेछ। अनमीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। ल्याब असिस्टेन्टको लागि संस्थाबाट एसएलसी वा स्वतन्त्र उत्तीर्ण गरी ल्याब असिस्टेन्टको 1 वर्षको कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। समावेशी समूहमा एप्लाई गर्न चाहनु भएको छ भनेपछि समावेशीको तपाईँले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूलाई यसको बारेमा थप इम्पोर्टेन्ट कुराहरूको जानकारी दिन गइरहेको छु। तपाईँले यसको लागि पाठ्यक्रम चाहिँ आयोगको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। आयोगको वेबसाइटबाट पाठ्यक्रम डाउनलोड गर्ने लिङ्क म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। अब म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईँले कर्णाली प्रदेश लोक सेवा आयोग लेखेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब हामीले यहाँ प्रोभिन्स पब्लिक सर्भिस कमिसन कर्णाली प्रदेश लेखेको ठाउँमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि हामी कर्णाली प्रदेश लोक सेवा आयोगको अफिसियल वेबसाइटमा पुग्नेछौँ, जहाँदेखि हामीले सजिलैसँग
यसमा अनलाइन अप्लाई गर्न सक्ने छौ अब हामी यहाँ वेबसाइट भित्र आइ सकेका छौ वेबसाइट भित्र आइ सकेपछि अब हामीले यहाँ देखि अनलाइन अप्लाई गर्न सक्छौ तर अनलाइन अप्लाई गर्न भन्दा पहिले म तपाईहरुलाई हामीले कर्णाली प्रदेशको पाठ्यक्रम कहाँ देखि डाउनलोड गर्न सकिन्छ त्यो कुरा सिकाइदिन्छु त्यसको लागि तपाईले यहाँ पाठ्यक्रमको अप्सन देख्न सक्नुहुनेछ पाठ्यक्रमको अप्सनमा क्लिक गर्नु होला पाठ्यक्रमको अप्सनमा क्लिक गरिसकेपछि तपाईको सामु यहाँ पाठ्यक्रमहरु ओपन भएर आइसकेको छ तपाईले यहाँ देखि आफूलाई चाहिने पाठ्यक्रम सजिलैसँग 2-3 नम्बरमा गएर खोज्न सक्नुहुनेछ अथवा डाइरेक्ट खोज्नु छ भनेपछि तपाईले यहाँ देखि आफ्नो सेवा चुज गर्नु होला र यहाँ श्रेणी चुज गरेर सजिलैसँग आफ्नो पाठ्यक्रम सर्च गर्न सक्नुहुनेछ कर्णाली प्रदेशको सबै पाठ्यक्रमहरु तपाईले यहाँ देखि सर्च गरेर आफ्नो मोबाइल अथवा ल्यापटपमा डाउनलोड गर्न सक्नुहुनेछ अब म तपाईहरुलाई यसमा अनलाइन अप्लाई गर्न सिकाउन गइरहेको छु अनलाइन अप्लाई गर्नको लागि हामीले यहाँ अनलाइन आवेदन लेखेको देख्न सक्छौ तपाईले यहाँ अनलाइन आवेदन लेखेको ठाउँमा क्लिक गर्नु होला अनलाइन आवेदन लेखेको ठाउँमा क्लिक गरिसकेपछि हाम्रो सामु एउटा लगइन पेज ओपन भएर आउनेछ जहाँ देखि हामीले आफ्नो आईडी बनाएर सजिलैसँग अनलाइन अप्लाई गर्न सक्ने छौ अब हाम्रो सामु यहाँ लगइन पेज ओपन भएर आइसकेको छ यो सूचनालाई चाहिँ मैले यहाँ देखि क्रस गरे यदि तपाईसँग पहिला नै कर्णाली प्रदेशको लोकसेवा आयोगको युजर आईडी पासवर्ड छ भनेपछि तपाईले डाइरेक्ट लगइन गरेर अप्लाई गर्न सक्नुहुनेछ सबैभन्दा पहिले म यहाँ देखि फन्ट चेन्ज गर्दिने छु ल्याङ्ग्वेज चेन्ज गरिसकेपछि अब तपाईले यहाँ लगइन गरेर त्यसरी अप्लाई गर्न सक्नुहुन्छ भनेपछि तपाईले पहिलो पटक यसमा लगइन गर्दै हुनुहुन्छ भनेपछि रजिस्टरमा क्लिक गर्न पर्ने हुन्छ रजिस्टरमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देखि आफ्नो नाम फोन नम्बर दिएर रजिस्टर गर्न पर्ने हुन्छ सबैभन्दा पहिले त तपाईले यहाँ आफ्नो नाम लेख्न पर्ने हुन्छ आफ्नो नाम दिनु होला आफ्नो फर्स्ट नेम मिडिल नेम लास्ट नेम लेख्नु होला त्यस्तै गरी तपाईले यहाँ युजर नेम दिन पर्ने हुन्छ युजर नेम मैले यहाँ दिन गइरहेको छु मैले विक्रम भनेर लेखिरहेको छु डबल भी लेखेको छु डबल भी 1 पनि लेख्दिने छु मैले अब यहाँ देखि तपाईले आफ्नो डेट अफ बर्थ चुज गर्न पर्ने हुन्छ यहाँ मिति दिएको छ तपाईले यहाँ विक्रम सम्बतमा तपाईको जन्म मिति कति रहेको छ त्यो जन्म मिति यहाँ तपाईले चुज गरेर राख्नु होला मैले एक्जामपलको लागि कुनै एउटा जन्म मिति चुज गरिरहेको छु विक्रम सम्बतमा चुज गरिसकेपछि यहाँ अटोमेटिक एडीमा तपाईको जन्म मिति आउनेछ त्यसपछि यहाँ देखि चाहिँ तपाईले आफ्नो जेन्डर चुज गर्न पर्ने हुन्छ मेल फीमेल के हुनुहुन्छ आफ्नो जेन्डर चुज गर्नु होला र यहाँ आफ्नो इमेल आईडी राख्नु होला त्यसपछि तपाईले यहाँ आफ्नो फोन नम्बर राख्नु होला त्यसैगरी राष्ट्रिय परिचय पत्र नम्बर छ भनेपछि यहाँ राख्नुहोस् छैन भनेपछि यो बक्सलाई खाली छोड्दा पनि हामीले केही फरक पर्दैन नागरिकता नम्बर चाहिँ तपाईले यहाँ देखि राख्नु होला त्यसपछि तपाईको नागरिकता इशू भएको डिस्ट्रिक्ट कुन हो त डिस्ट्रिक्ट तपाईले चुज गर्नु होला त्यसपछि नागरिकता तपाईको कति सालमा जारी भएको थियो नागरिकताको पछाडीपट्टि तपाईको नागरिकताको जारी मिति लेखिएको हुन्छ जारी मिति चुज गर्नु होला जारी मिति चुज गरिसकेपछि हामीले सबमिटमा क्लिक गर्ने छौ सबमिटमा क्लिक गरिसकेपछि अब हाम्रो इमेल चाहिँ यो पहिले नै युज भइसकेको छ एक पटक युज भएको इमेल चाहिँ यसले लग्दैन त्यसकारणले अब हामीले यहाँ अर्को इमेल युज गर्न पर्ने हुन्छ मैले अर्को इमेल युज गरे इमेलमा अब युज गरेर सेभ गरिसकेपछि युजर सक्सेसफुली रजिस्टर भनेर आइसकेको छ अब आफ्नो इमेल र पासवर्ड चेक गर्नुहोस् भनेर भनिएको छ तपाईले इमेलमा गएर त्यहाँ आएको लिंकमा पनि सजिलैसँग लिंकबाट पनि तपाईले आफ्नो पासवर्ड क्रिएट गर्न सक्नुहुनेछ अथवा तपाईले डाइरेक्ट तपाईलाई इमेल आएको छैन भनेपछि यही देखि पनि क्रिएट गर्न सक्नुहुनेछ त्यसको लागि डिडन्ट रिसिभ द इमेलमा क्लिक गर्नु होला यहाँ चाहिँ तपाईले आफ्नो युजर नेम के राख्नु भएको थियो आफ्नो युजर नेम राखिदिनु होला त्यसपछि तपाईले यहाँ इमेल आईडी के दिनु भएको थियो आफ्नो इमेल आईडी तपाईले यहाँ राख्न पर्ने हुन्छ जस्ट तपाईले आफ्नो इमेल आईडी राखिदिनु होला र यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राखिदिनु होला जस्ट मैले यहाँ आफ्नो मोबाइल नम्बर राख्न गइरहेको छु यति गरिसकेपछि सबमिटमा क्लिक गर्नु होला सबमिटमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ पासवर्ड राख्न भनेको छ हामीले यहाँ आफ्नो पासवर्ड सेटअप गर्न पर्ने हुन्छ जस्ट तपाईले पनि यहाँ आफ्नो पासवर्ड सेटअप गर्नु होला कन्फर्म न्यू पासवर्डमा तपाईले माथि जुन पासवर्ड राख्नु भएको छ त्यही पासवर्ड राख्नु होला पासवर्ड राख्दाखेरि तपाईले एउटा क्यापिटल लेटर एउटा स्मल लेटर नम्बर र स्पेशल क्यारेक्टरहरुको युज गर्नु होला त्यसपछि सबमिटमा क्लिक गर्दिनु होला सबमिटमा क्लिक गरिसकेपछि हाम्रो पासवर्ड पनि सक्सेसफुली चेन्ज भइसकेको छ अब हामीले यहाँ देखि आफ्नो युजर आईडी र पासवर्ड प्रयोग गरेर सजिलैसँग लगइन गर्न सक्छौ अब हामीले यहाँ आफ्नो इमेल आईडी राख्ने छौ जस्ट तपाईले अघि जुन इमेल आईडी राख्नु भएको थियो त्यही इमेल आईडी यहाँ राख्न पर्ने हुन्छ अब तपाईले यहाँ आफ्नो इमेल आईडी राख्नु होला अब हामीले यहाँ आफ्नो इमेल आईडी राख्न पर्ने हुन्छ तपाईले अघि जुन इमेल आईडी राख्नु भएको थियो त्यही इमेल आईडी यहाँ राख्नु होला जस्तै मैले अघिको इमेल आईडी यहाँ राख्न गइरहेको छु र तपाईले पासवर्ड जुन क्रिएट गर्नु भएको थियो आफूले क्रिएट गरेको पासवर्ड यहाँ राख्नु होला मैले यहाँ अब पासवर्ड पनि राख्न गइरहेको छु इमेल आईडी र पासवर्ड राखिसकेपछि सबमिटमा क्लिक गर्छु सम्पूर्ण डकुमेन्टहरु सबमिट भइसकेको छ हाम्रो युजर आईडी र पासवर्ड यहाँ आइसकेको छ हामीले सेभमा क्लिक गर्ने छौ भ्याकन्सी खुलाइएको छ तपाईले यहाँ देखि हेर्न सक्नुहुनेछ अब सबैभन्दा पहिले त हामीले यहाँ देखि आफ्नो आईडी बनाउनु पर्ने हुन्छ गो टु प्रोफाइलमा क्लिक गर्नु होला गो टु प्रोफाइलमा क्लिक गरेर
अब हामीले यहाँ देखि आईडी बनाउने छौ अब हाम्रो यहाँ नाम आइसकेको छ तपाईले यहाँ नेपालीमा आफ्नो नाम लेख्न पर्ने हुन्छ मैले एग्जामपलको लागि सेम थिंग यहाँ कपी गरेर राखिदिएको छु अब जन्ममिति यहाँ तपाईको आइसकेको छ तपाईले जेन्डर चाहिँ यहाँ देखि पनि सच्याउन सक्नुहुनेछ पहिला सच्याउँदाखेरि तपाईको गलत भएको छ भनेपछि तपाईले यहाँ सच्याउनु होला महिला हुनुहुन्छ भनेपछि फीमेलमा टिक लगाउनु होला यदि तपाईले मेलमा टिक लगाउनु भयो भनेपछि अनलाइन अप्लाई गर्दाखेरि तपाईले महिलाको अप्सनमा अप्लाई गर्न पाउनु हुने छैन त्यसैले यहाँ देखि फीमेल चोज गर्नु होला महिला हुनुहुन्छ भनेपछि अब यसपछि हामी थोरै तल आउने छौ अब तपाईले यहाँ फ्यामिली इन्फर्मेसन भर्न पर्ने हुन्छ जस्तै तपाईले आफ्नो बुवाको नाम यहाँ लेख्न पर्ने हुन्छ आफ्नो बुवाको नाम दिनु होला आफ्नो बुवाको नाम पनि तपाईले नेपालीमा लेख्न पर्ने हुन्छ त्यसैगरी तपाईले आफ्नो आमाको नाम दिनु होला त्यसपछि अब तपाईले यहाँ आफ्नो आमाको लास्ट नेम दिनु होला त्यसैगरी तपाईले यहाँ आफ्नो हजुरबुवाको नाम लेख्न पर्ने हुन्छ जस्तै तपाईले यहाँ आफ्नो हजुरबुवाको नाम लेख्नु होला र विवाहित हुनुहुन्छ भनेपछि आफ्नो पुरुष हुनुहुन्छ भनेपछि पत्नीको र महिला हुनुहुन्छ भने आफ्नो श्रीमानको नाम लेख्नु होला त्यसपछि हामीले यसलाई नेक्स्टमा क्लिक गर्ने छौ नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो यो सम्पूर्ण डिटेलहरु यहाँ सेभ हुनेछ तपाईले देख्न सक्नुहुनेछ पर्सनल डिटेल सेभ भइसकेको छ अब यसपछि हामीले एक्स्ट्रा इन्फर्मेसनहरु फिल अप गर्न पर्ने हुन्छ यहाँ देखि तपाईले आफ्नो कास्ट के हो तपाईको कास्ट चोज गर्नु होला त्यसपछि तपाईले यहाँ देखि आफ्नो धर्म चोज गर्नु होला यसपछि तपाई विवाहित हुनुहुन्छ भनेपछि म्यारिज चोज गर्नुहोस् विवाहित हुनु हुँदैन गर्लफ्रेन्ड छ भनेपछि अनम्यारिज चोज गर्नुहोस् गर्लफ्रेन्ड पनि छैन भनेपछि सिंगल चोज गर्नु होला एटी गरिसकेपछि अब तपाईले यहाँ रोजगारीको स्थिति चोज गर्नु होला त्यसपछि तपाईले आफ्नो मातृभाषा यहाँ देखि चोज गर्नु होला एटी गरिसकेपछि तपाई शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने यस गर्नुहोस् हैन भनेपछि नो गर्नु होला त्यसपछि अब तपाईले आफ्नो बुवाको एजुकेशनल क्वालिफिकेशन एजुकेटेड अनएजुकेटेड के हुनुहुन्छ चोज गर्नु होला एजुकेटेड हुनुहुन्छ भनेपछि तपाईले यहाँ कति सम्म पढ्नु भएको छ त्यो चोज गर्नु होला त्यसैगरी आमाको एजुकेशनको क्वालिफिकेशन चोज गर्नु होला र एजुकेशन लेभल चोज गर्नु होला त्यसपछि तपाईको बुवाले के काम गर्नुहुन्छ त्यो तपाईले चोज गर्नु होला र मम्मीले के गर्नुहुन्छ त्यो चोज गर्नु होला यसपछि अब तपाईले आफ्नो भौगोलिक क्षेत्र चोज गर्नु होला त्यसपछि हामी थोरै तल आउने छौ अब चाहिँ तपाईले यहाँ देखि आदिवासी जनजाति मधेसी दलित अपाङ्ग के हुनुहुन्छ भनेपछि यहाँ टिक मार्क लगाउनु होला र यहाँ ब्राउजरमा क्लिक गरेर डकुमेन्ट अपलोड गर्नु होला मेरो चाहिँ यो मध्ये कुनैमा परेन मैले चाहिँ यसलाई यतिकै छोडे र मैले यसलाई यहाँ देखि नेक्स्टमा क्लिक गर्ने छु नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो एक्स्ट्रा इन्फर्मेसन पनि सक्सेसफुली सेभ भइसकेको छ अब हामीले कन्ट्याक्ट इन्फर्मेसन राख्ने छौँ यहाँ चाहिँ तपाईँले आफ्नो प्रदेश कुन रहेको छ प्रदेश चुज गर्नु होला त्यस्तै गरी तपाईँले आफ्नो जिल्ला चुज गर्नु होला त्यसपछि तपाईँले आफ्नो नगरपालिका चुज गर्नु होला त्यसपछि वार्ड नम्बर कति रहेको छ त वार्ड नम्बर चुज गर्नु होला त्यस्तै गरी आफ्नो टोलको नाम लेख्नु होला टोलको नाम लेखिसकेपछि अब तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर र इमेल लेख्न सक्नुहुनेछ र यहाँ चाहिँ तपाईँले आफ्नो मेलिङ एड्रेस लेखिदिनु होला जस्तै मैले यहाँ खजुरा वार्ड नम्बर 5 भनेर लेखेँ त्यस्तै गरी अब मैले यहाँ आफ्नो फोन नम्बर राखिदिनेछु 9804542484 भनेर मैले फोन नम्बर राखेँ यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ तल आइसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नु होला त्यसपछि हाम्रो यहाँदेखि कन्ट्याक्ट डिटेल पनि सेभ हुनेछ त्यसपछि अब हामीले एजुकेसनल डिटेल भर्न पर्ने हुन्छ अब तपाईँले एडमा क्लिक गर्नु होला एडमा क्लिक गरेर तपाईँले यहाँदेखि बोर्डको नाम चुज गर्नु होला त्यसपछि लेभल चुज गर्नु होला यसपछि तपाईँको फ्याकल्टी तपाईँले चुज गर्न पर्ने हुन्छ तपाईँको फ्याकल्टी के हो फ्याकल्टी चुज गर्नु होला र तपाईँको पर्सेन्टेज जिपिए कति आएको थियो तपाईँले चुज गर्न पर्ने हुन्छ त्यसपछि आफ्नो डिभिजन चुज गर्नु होला जस्तै तपाईँले 65.70% राख्नुभयो भने अब यहाँ तपाईँले मेजर सब्जेक्ट चुज गर्नु होला यसको बारेमा चाहिँ म तपाईँहरूलाई एकछिनमा जानकारी दिनेछु अब डिस्क्रिप्सनमा चाहिँ तपाईँले जस्ट यहाँ के लेख्नु होला भन्दाखेरि जस्ट म जे लेख्छु त्यही लेख्नु होला आई ह्याभ कम्प्लिटेड भनेर लेख्नु होला सबैभन्दा पहिले मैले यहाँ आई ह्याभ कम्प्लिटेड भनेर लेखेँ अब यहाँ ब्याचलर्स भनेर लेख्नेछु मैले माथि ब्याचलर भनेर चुज गरेको छु त्यही भएर मैले ब्याचलर लेखेँ फ्रम भनेर अब तपाईँले आफ्नो कलेजको नाम लेखिदिनु होला जस्तै मैले यहाँ फ्रम भनेर एबिसी कलेज भनेर लेखिदिनेछु मैले अब यहाँ एबिसी कलेज भनेर लेखेँ इन फर्स्ट डिभिजन भनेर लेखिदिनेछु मैले फर्स्ट डिभिजन भनेर लेखेँ वेट भनेर तपाईँले आफ्नो कति पर्सेन्टेज आएको थियो त्यो पर्सेन्टेज तपाईँले यहाँ राखिदिनु होला आई ह्याभ कम्प्लिटेड माई ब्याचलर फ्रम एबिसी कलेज इन फर्स्ट डिभिजन विथ 65.70% भनेर मैले यहाँ लेखिदिनेछु तपाईँले पनि सेम तरिकाले यहाँ फिलअप गर्नुहोला त्यसपछि तपाईँको एजुकेसनको टाइप चुज गर्नुहोला सरकारी स्कुल या प्राइभेट हो कुन हो त्यो चुज गर्नुहोला र तपाईँले कति सालमा पास गर्नुभयो त तपाईँले आफूले पास गरेको साल चुज गर्न पर्ने हुन्छ जस मैले यहाँ पास गरेको साल यहाँ चुज गर्न गइरहेको छु तपाईँले पनि आफूले कति सालमा पास गर्नुभयो त्यो चुज गर्नुहोला त्यसपछि थोरै तल आउनुहोला अब तपाईँले यहाँदेखि चाहिँ आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ 500 KB कम साइजको ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला तपाईँको डकुमेन्टलाई कसरी पिडिएफ फर्मेटमा चेन्ज गर्ने कसरी त्यसको साइज घटाउने भनेर योभन्दा पहिले पनि मैले भिडियो बनाएर सिकाइसकेको छु त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु
भिडियो को डिस्क्रिप्शन में रहकर लिंक में क्लिक करें तपाईले डकुमेंट को टाइप चेंज कर सकूने साइज घटाउन बढाउन सक्नुहुने छ। यहाँ चाहिँ तपाईले आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नु होला पीडीएफ फर्मेट में। यहाँ चाहिँ तपाईले क्यारेक्टर सर्टिफिकेट लाई पीडीएफ फर्मेट में अपलोड गर्न पर्ने हुन्छ। आफ्नो क्यारेक्टर सर्टिफिकेट पीडीएफ फर्मेट में अपलोड गर्नु होला। अब मैं यहाँ पीडीएफ फर्मेट में क्यारेक्टर सर्टिफिकेट अपलोड करें। यदि तपाईले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भने समकक्षताको प्रमाणपत्र पीडीएफ फर्मेट में अपलोड गर्नु होला। अब मैं यहाँ सेभ में क्लिक करें। सेभ में क्लिक गरिसकेपछि यस्तै गरी अब तपाईले एड में क्लिक गरेर आफ्नो प्लस टू र एसएलसी सम्मको सम्पूर्ण डकुमेन्टहरु एड गर्नु होला। त्यसपछि मैले यहाँ नेक्स्ट में क्लिक गरे। अब तपाईले जुन पोजिसन में एप्लाई गर्दै हुनुहुन्छ त्यो सम्बन्धी तालिम लग्नु भएको छ भनेपछि एड में गएर आफ्नो तालिम सम्बन्धी डिटेल पनि फिल अप गर्न सक्नुहुनेछ। तालिम दिने संस्थाको नाम लेख्नु होला, त्यसै गरी तालिमको नाम लेख्नु होला, तपाईको कति पर्सेन्टेज आएको थियो त्यो पर्सेन्टेज तपाईले यहाँ देखि लेख्नु होला। त्यसपछि तपाईले डिभिजन चुज गर्नु होला, तपाईले कहिले देखि तालिम लग्नु भएको थियो त त्यो तालिम लगेको मिति तपाईले यहाँ चुज गर्न पर्ने हुन्छ। तालिम लगेको मिति चुज गर्नु होला र कहिले सम्म तालिम लग्नु भएको थियो त्यो मिति चुज गर्नु होला। र ब्राउजरमा गएर तपाईले आफ्नो तालिमको डकुमेन्ट यहाँ पीडीएफ फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ र 400 केबी भन्दा कम साइजको डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ। जस डकुमेन्ट अपलोड गर्नु होला र सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरिसकेपछि हाम्रो तालिमको डिटेल पनि यहाँ एड भएर आइसकेको छ। यसलाई सार्नु भयो भनेपछि तपाईले यहाँ गएर आफ्नो डकुमेन्ट सर्च हेर्न सक्नुहुनेछ। जस्तै मैले एउटामा क्लिक गरेर देखाउन गइरहेको छु, तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो डकुमेन्ट यहाँ आइसकेको छ। मैले एक्जामपलको लागि तपाईहरुलाई सिकाउनको लागि केही डकुमेन्ट यहाँ अपलोड गरेको छु। अब हामीले नेक्स्टमा क्लिक गर्नेछौं। तपाईको प्रोफेशनल काउन्सिलमा दर्ता छ भनेपछि तपाईले यहाँ देखि प्रोफेशनल काउन्सिलमा दर्ता भएको सम्पूर्ण डिटेलहरु राख्न पर्ने हुन्छ। जस्ट मैले यहाँ प्रोफेशनल काउन्सिलमा क्लिक गरे। अब तपाईले एडमा गएर प्रोफेशनल काउन्सिलमा दर्ता छ भनेपछि सम्पूर्ण डिटेल यहाँ राख्नु होला। त्यसपछि मैले यहाँ नेक्स्ट मा क्लिक गरे किनभने यो मलाई आवश्यक छैन। त्यस्तै गरी अब तपाईले अनुभव छ भनेपछि तपाईसँग अनुभव सम्बन्धी डिटेल राख्न सक्नुहुनेछ। अनुभवको चाहिँ यहाँ दुईटा क्याटेगोरी दिएको छ, एउटा चाहिँ हाम्रो सरकारी अनुभव रहेको छ, एउटा चाहिँ प्राइभेट सेक्सनको अनुभव रहेको छ। वेबसाइटले यहाँ लोड लगिरहेको छ, हामीले केही समय यहाँ वेट गर्न पर्ने हुन्छ। यदि तपाईसँग सरकारी अनुभव छ भनेपछि तपाईले यहाँ एडमा गएर आफ्नो सरकारी अनुभवहरू गभर्नमेन्टमा टिक लगाएर फिल अप गर्न सक्नुहुनेछ। यदि प्राइभेटको छ भनेपछि यसमा गएर तपाईले आफ्नो प्राइभेट को अनुभव यहाँ टिक लगाएर राख्न सक्नुहुनेछ। इन्स्टिट्यूट को नाम, त्यस्तै गरी तपाईको पोजिसन, त्यस्तै गरी एक्सपीरियन्स को लेभल चुज गर्नु होला, इम्प्लॉयमेंट को टाइप तपाईले चुज गर्नु होला, कहिले देखि तपाईले काम गर्नु भएको थियो त काम गरेको समय तपाईले यहाँ देखि चुज गर्न पर्ने हुन्छ। काम गरेको समय चुज गर्नु होला र कहिले सम्म काम गर्नु भएको थियो त्यो काम गरेको समय चुज गर्नु होला। र यहाँ ब्राउजरमा क्लिक गरेर आफ्नो अनुभव सम्बन्धी सर्टिफिकेट तपाईले पीडीएफ फर्मेटमा यहाँ अपलोड गर्न पर्ने हुन्छ। जस्तै मैले यहाँ अपलोड गरे। त्यसपछि सेभमा क्लिक गर्नुभयो भनेपछि तपाईको अनुभव सम्बन्धी डिटेल पनि यहाँ फिल अप भएर आउनेछ, तपाईले देख्न सक्नुहुनेछ। यति गरिसकेपछि अब हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ अपलोडमा क्लिक गरेर आफ्नो फोटो अपलोड गर्न पर्ने हुन्छ। जस अपलोडमा क्लिक गरेर आफ्नो फोटो अपलोड गरिदिनु होला। मैले एक्जामपलको लागि यहाँ एउटा फोटो अपलोड गर्दिएँ र अपलोडमा क्लिक गरेर तपाईले यहाँ चाहिँ आफ्नो सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ। सिग्नेचर अपलोड गरिदिनु होला। त्यसपछि फ्रन्ट साइड अफ सिटिजनशिप भनेको छ, यहाँ अपलोडमा क्लिक गरेर तपाईले नागरिकताको अगाडिपट्टिको भाग अपलोड गर्न पर्ने हुन्छ। अपलोडमा क्लिक गरेर यो साइडमा तपाईले नागरिकताको पछाडिपट्टिको भाग अपलोड गर्न पर्ने हुन्छ। तपाईले नागरिकता अपलोड गर्नुभयो भने यस्तै यहाँ देखा पर्नेछ। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीले यहाँदेखि आफ्नो यहाँदेखि भरेको फर्म हामीले रुजु गर्न पर्ने हुन्छ। केही कुरा त मिस्टेक भएको छ या छैन भनेर हामीले सम्पूर्ण कुराहरू यहाँदेखि हेर्न सक्नेछौँ। यहाँ चाहिँ तपाईको फोटो आउनेछ, यहाँ चाहिँ तपाईको सिग्नेचर देखा पर्नेछ, तपाईले देख्न सक्नुहुनेछ। त्यसपछि सम्पूर्ण डिटेल यहाँ चेक गर्नु होला। सम्पूर्ण डिटेल ठिक छ भनेपछि तपाईले भ्याकेन्सीको अप्सनमा जानु होला। भ्याकेन्सीको अप्सनमा गइसकेपछि अब तपाईलाई यहाँ कति पनि पदमा जति पनि पदमा जब भ्याकेन्सी खुलाइएको छ सम्पूर्ण यहाँ देखा पर्नेछ। त्यसपछि अब तपाईले यी पदहरूमध्ये कुनमा एप्लाई गर्न चाहनु भएको हो त्यो पद तपाईले चुज गर्न पर्ने हुन्छ। जस्तै अब मैले यहाँ महिला विकास निरीक्षक भनेर चुज गर्न गइरहेको छु। विज्ञापन नम्बर चाहिँ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ, अगाडि विज्ञापन नम्बर यहाँ दिएको छ। यसलाई सारेर तपाईले यतातिर सार्नु भयो भने पद देखिनेछ। त्यसपछि भ्यू डिटेल्समा क्लिक गर्नु होला। भ्यू डिटेल्समा क्लिक गरिसकेपछि अब हामीले फेरि सानो कुराहरू यहाँ इन्फर्मेसन दिन पर्ने हुन्छ। महिला विकास निरीक्षकको मैले खुल्लामा एप्लाई गरेँ, त्यस्तै गरी महिला त्यस्तै गरी आदिवासी जनजातिको लागि खुलाइएको छ, यसमा तपाईले एप्लाई गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो लागि होइन, त्यसैले म तपाईहरुलाई कुनै अर्को पोजिसनमा एप्लाई गरेर देखाउन गइरहेको छु। कुनै अर्को पोजिसन हामीले चुज गर्नेछौँ। जस्तै मैले यहाँ मेकानिकल भनेर सिलेक्ट गर्न गइरहेको छु, यसलाई मैले यता सार्नेछु। सब इन्जिनियरमा हामीले क्लिक गर्नेछौँ। भ्यू अल डिटेल्समा क्लिक गर्नु होला। त्यसपछि अब तपाईले यहाँ खुल्लामा टिक मार्क लगाउनु होला। मैले
मधेसी दलित आदिवासीको कुनै पनि डकुमेन्ट राखेको छैन त्यसैले मलाई यहाँ खुल्लाको अप्सन मात्र देखाइएको छ तपाईले अगाडि एड गर्नुभयो भनेपछि यो आदिवासी जनजातिको अप्सन पनि तपाईको लागि ओपन भएर आउनेछ र तपाईले यहाँ टिक मार्क लगाएर दुईटैमा अप्लाई गर्न सक्नुहुनेछ त्यसपछि तपाईसँग मिनिमम क्वालिफिकेसन छ या त्यो भन्दा बढी छ त्यो चोज गर्नु होला मसँग बढी छ मैले बढी चोज गरे त्यसपछि तपाईले यहाँ देखि आफ्नो संकाय चोज गर्नु होला फ्याकल्टी चोज गरिसकेपछि मिनिमम क्वालिफिकेसन र मुख्य विषय चोज गर्नु होला जस्तै मैले 10 प्लस 2 र इंग्लिश चोज गरे 10 प्लस 2 हो भने 10 प्लस 2 चोज गर्नुहोस् र विषय चोज गर्नु होला त्यसपछि तपाईले एग्जाम सेन्टर चाहिँ प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश भनेर चोज गर्नु होला र यहाँको टर्म कन्डिसनमा टिक मार्क लगाउनु होला त्यसपछि अप्लाई मा क्लिक गर्नु होला अप्लाई मा क्लिक गरिसकेपछि शुल्क हाम्रो 500 यहाँ देखाइरहेको छ त्यसपछि यस कन्फर्म मा क्लिक गर्नु होला यस कन्फर्म मा क्लिक गरिसकेपछि तपाईको सामने यस्तो इन्टरफेस आउँछ यसलाई तपाईले ओके पनि नगर्नु होला क्यान्सल पनि नगर्नु होला डाइरेक्ट पे अप्लाइड एडभर्टाइजमेन्ट मा क्लिक गर्नु होला ओके अथवा क्यान्सल मा क्लिक गरेर तपाईले भाउचर जेनेरेट गरेर बैंक मार्फत पेमेन्ट गर्नुभयो भनेपछि तपाईको पेमेन्ट रद्द हुन्छ त्यही भएर पेड अप्लाइड एप्लिकेशन मा क्लिक गर्नु होला अब तपाईको यहाँ पेन्डिङ देखाइरहेको छ 500 रुपैया किनभने तपाईले पैसा बुझाउनु भएको छैन पैसा बुझाउनु भयो भनेपछि यो अटोमेटिक यहाँ पेड भनेर आउनेछ अब पैसा बुझाउनको लागि पे मा क्लिक गर्नु होला पे मा क्लिक गरिसकेपछि अब तपाईले अनलाइन पेमेन्ट गर्ने हो भनेपछि यहाँ देखि बैंक चोज गर्नु होला र नेक्स्ट मा क्लिक गर्नु होला नेक्स्ट मा क्लिक गरिसकेपछि अब तपाईले कनेक्ट आईपीएस माध्यमबाट कनेक्ट आईपीएस को माध्यमबाट तपाईले सजिलैसँग अनलाइन अप्लाई गर्न सक्नुहुनेछ अहिले चाहिँ यहाँ पोर्टलले हाम्रो काम गरेको छैन हामीले यसलाई फेरि रिफ्रेश गरेर हेर्ने छौ अहिले चाहिँ वेबसाइटले काम गरिरहेको छैन एकपटक हामी फेरि ट्राई गर्ने छौ अनलाइन पेमेन्ट बनाउने छौ राष्ट्रिय वाणिज्य बैंक चोज गर्ने छौ नेक्स्ट मा क्लिक गर्ने छौ नेक्स्ट मा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँले हाम्रो यो अनलाइनले काम गरिरहेको छैन केही समयपछि काम गर्नेछ यसरी चाहिँ तपाईले कनेक्ट आईपीएस को आईडी हानेर अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ अथवा तपाईले पे मा गएर यहाँ अफलाइन को अप्सन मा टिक मार्क लगाएर यहाँ देखि राष्ट्रिय वाणिज्य बैंक चोज गरेर नेक्स्ट मा क्लिक गरेर तपाईले भाउचर डाउनलोड गर्न सक्नुहुनेछ र भाउचर डाउनलोड गरेर बैंक मा गएर अफलाइन पनि पेमेन्ट गर्न सक्नुहुनेछ जस्ट यहाँ क्लिक हियर मा क्लिक गरेर तपाईले भाउचर जेनेरेट गर्न सक्नुहुनेछ अब हाम्रो यहाँ भाउचर चाहिँ यहाँ डाउनलोड भइरहेको देखा पर्छ तपाईले यहाँ देख्न सक्नुहुनेछ भाउचर आइसकेको छ यो भाउचर डाउनलोड गरेर प्रिन्ट गरेर तपाईले बैंक मा जान पर्ने हुन्छ बैंकले यहाँ आफ्नो छाप लगाउनेछ सिग्नेचर गर्नेछ त्यसपछि चाहिँ आधा भाउचर बैंकले राख्नेछ यो भन्दा माथिको बैंकले राख्नेछ र यो भन्दा तलतिर अर्को भाउचर रहेको छ यो चाहिँ बैंकले तपाईलाई दिनेछ यो भाउचर चाहिँ नहराउनु होला यो चाहिँ तपाईको आईडी मा केही समस्या आयो भने प्रुफको रूपमा यो भाउचरले काम गर्नेछ यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर तपाईले बैंक मा बुझाउन सक्नुहुनेछ त्यसपछि माय एप्लिकेशन को अप्सन मा तपाईले जानु भयो भने अल एप्लिकेशन को अप्सन मा जानु होला अल एप्लिकेशन को अप्सन मा गइसकेपछि पेन्डिङ देखाइरहेको छ किनभने तपाईले अझै सम्म पेमेन्ट गर्नु भएको छैन अप्रुभ एप्लिकेशन मा जानु भयो भनेपछि तपाईले यहाँ आफूले अप्लाई गरेको एप्लिकेशन देख्न सक्नुहुनेछ कुनै पनि एप्लिकेशन यहाँ अप्लाई भयो अप्रुभ भएको छैन किनभने तपाईले यहाँ अप्लाई मात्र गर्नु भएको छ अप्रुभ चाहिँ तपाईको भइसकेको छैन अप्लाई भइसकेपछि तपाईले यहाँ देखि तपाईको अप्लाई भएको देखाइएको छ पेन्डिङ भनेर देखाइरहेको छ तपाईले पेमेन्ट गर्नुभयो भने पेड भनेर देखाउनेछ एडमिट कार्ड पनि तपाईले यही देखि डाउनलोड गर्न सक्नुहुनेछ तपाईले यसमा पैसा तिरिसक्नु भयो भनेपछि कर्णाली प्रदेश लोक सेवा आयोगबाट तपाईको आईडीलाई एकचोटी राम्रोसँग निरीक्षण गरिनेछ त्यसपछि तपाईको आईडी भेरिफाई हुनेछ र अप्रुभ एप्लिकेशनमा तपाईले आफ्नो आईडीलाई देख्न सक्नुहुनेछ यति गरिसकेपछि अब तपाईले यहाँ देखि आफ्नो आईडीलाई लग आउट गर्नु होला त्यसै तपाईले सजिलैसँग कर्णाली प्रदेश लोक सेवा आयोगले खुलाएको जब भ्याकेन्सीमा आफ्नो मोबाइल अथवा ल्यापटपको प्रयोग गरेर सजिलैसँग अनलाइन अप्लाई गर्न सक्नुहुनेछ यदि तपाईलाई अनलाइन अप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईले हामीलाई कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ हामी तपाईको समस्याको समाधान गर्नेछौँ त्यस्तै गरी मैले तपाईहरूलाई यो पाठ्यक्रम डाउनलोड गर्न पनि सिकाइसकेको छु यसको लिंक भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु अनलाइन अप्लाई गर्ने लिंक पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु वेबसाइटको लिंक पनि मैले तपाईहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु र तपाईहरूलाई चाहिने सम्पूर्ण भिडियोको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु भिडियोको डिस्क्रिप्सन चाहिँ चेक गर्न नबिर्सिनु होला र तपाईहरूलाई अझै पनि फर्म भर्न केही अप्ठ्यारो भइरहेको छ डकुमेन्टको साइजहरु मिलाउन अप्ठ्यारो भइरहेको छ भनेपछि पनि कमेन्ट गर्नु होला म आफ्नो दोस्रो च्यानल टेक्निकल मास्टरमा त्यो सम्बन्धी भिडियो लगेर आउने छु त्यति समयसम्मको लागि बिदा माग्न चाहन्छु हस्त नमस्ते तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्दिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्दिनु होला आजको लागि यति नै बाँकी जानकारीहरु लिएर तपाईहरु सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छु हस्त नमस्ते।